没人关注我呢，来哟。可以呀，刘。你怎么那么高速跑车了的？啊，不然那高速干嘛不给？王超给爷爷买了个彩电，怎么来？我那有大白哥，我那听哪个的？你哪里不留着的？俺那个不留着的，咋着？你见到了，你说你可是脂肪男子，说不定非洲是来了，等他干了。不厉害哟。你怎么爱撒娇？一时把你姑娘撒娇了，你怎么来？姑娘在那边玩，你给她接娃不？姑娘在那边来，别的事都好在，她妈那跑去玩了，你去过的没？啊？去呢。아니끼워요말만해꼬말꼬낙걸이어디만하다짠나만해아래나도딱못있나얘이몰라라안내라피리만초기얘이몰라고살기우지래오쿨다운베이비쿨다운게만들팀나폰가래그니팀나폰나라야라보만있기보다딜로가가래요폰폰가래바이메르모에나오던티요게울루바나는거지그팀래말해게안팔가와라마아직걸데리와서이팀로나닥바야다티스토케어가니만치आजकल तो क्योर पनी कर देना ठीक है ना छोटी से की माला आजकल तीमरा ताल कौन ताल बोली समाला ताल की रूपक ताल बांक बर्ता बोला था एक देर पूरा इंजुनी माता फेवा ताल इससे होने तीमरा ताल बनाने बेर लगाए ना और को माल माल बनाओ की दाल बनो माल की को बाल मानी ये बादरे थोपड़ा कहीं देखे बनी नहीं बड़े दिन चुमा तीमरा ब्याल तीमरा लाइक वो बादरे थोपड़ा वाला तो बुरी और माल के लाइक तो मैं उन्हीं राज्यसभा ये मानते संग तो मैंने ना सकने भाई उफ जाओ गाया खाना बनाओ क्यों उड़ा सियानो गलती कर रहे थे सोते दी आने पर सोए ना आज क्या काम करना लगा नू मने सोते तो रस दे आया को ला देश पर चिकोस को बाबू की लाख सर कुरा बनी कत्ती बनाने सके होगे गाये क्या काम बनी करो ना तुमने लैंग कुरा सुन दे ठीक कर सु क्या काम करने हो रहा बुड़ी तुमने लैंग लैंग सुन दे पनी कोई चाहिए नहीं एक जना रखी नहीं अब सब पे ब्लेम में माथी लगाई रहा कहिले बुझेको छौ झगडाको मेन रिजन तिमी नै हो भनेर हो मास है मै हुँ मेन रिजन बुझ्यो चित्त ह्याप्पी अब खाने कार्य पनि गरौँ न बुढी भोक लागिसक्यो भनेको धेरै रोमान्टिक भएर नजिक न आऊ है मेरो मुडमा छैन म अहिले कहिले चाहिँ हुन्छ तिम्रो मुड जहिले झगडा गर्ने बेला चाहिँ यति धेरै मुड कहाँबाट आउँछ क्या झगडा गर्नलाई हुन्छ नि बुढाबुढी भएपछि अलि रोमान्टिक आलु जस्तो मान्छे छ हेर न थोडा सिटी लाग्न लागेको कुकुर जस्तो खुब तिमी चाहिँ छौ रोमान्टिक किङ शाहरुख खान जस्तो धेरै बर्ता नबोल न फेरि बेलुका सुत्नु पर्ला फेरि यही सोफामा जाडोमा त्यो पनि ल प्रभु ल हजुर केही जित भयो अब त खाने कार्य गर न केही जाऊ पहिला हिजो बेलुकाको भाँडा माझेर आऊ झन् तिम्रो त्यत्रो ल्याङ कुरा सुन्दै त झन् अझ सबै गल्तीहरू एक्सेप्ट पनि गर्दै छु अब त जाऊ खाने कार्य गर आफ्नो गल्ती आफूले नस्वीकार कसले स्वीकार्छ ए प्रभु केही त गर यो मान्छे कति पड्किन सकेको के साह्रो बाटो हौ यो मान्छे ए बाटो भएर अहिलेसम्म बसिरहेको छ ए साँच्ची हिजो बेलुका तिमी ढिलो आएको थियौ कहाँ गएको थियौ रे ए हिजो त्यही तर काम भएर बसेर कफी खाइरहेको थिएँ कफी मात्र कि अरू केही पनि खायो जे भन्दै नि भयो तर यदि केही नराम्रो सुन्नु पर्यो भने तिम्रो हालत खराब गरिदिन्छु नि म फेरि कचर कचर सुने त त्यत्तिकै हालत खराब भइसक्यो जा भित्र गएर किचनमा गएर केही खानेकुरा बनाऊ यहाँ फ्रेस भन्दै मलाई पनि अङ्कल हजुर हजुरको कट्टु तर छुट्टी यहाँ त बाबु यहाँ बस्छ त तिमीलाई यो कट्टु कसले
दिएको भन त मामको कोठामा थियो अन्धेराको हिजो अङ्कल तल आउनु भएको थियो बाबु मामा घर गएको माम मात्रै घर तिमी चुप लाग है तिमी चुप लाग सोध्न देऊ मलाई भन त बाबु बाबु यो कटु लिएर जाऊ ल मेरो होइन होइन यो तपाईँको तिमी लुकाउन नखोज है मलाई अब भन कसको कहाँबाट पुग्यो मेरो होइन क्या यो कट्टु कस्तो तिम्रो कट्टु मैले चिन्दिन चिन्यो चिन्यो कट्टु चिन्यो भनेपछि हिजो त कफी मजाले खाइएछ होइन अमेरिकानो खायो कि क्यापुचिनो खायो ल भन त खाना पकाउ अह पहिला भन यो बक्सर तल कसरी पुग्यो औ के थाहा त कसरी पुग्यो भनेर तिमी किचन छिरिसकेको मान्छे फेरि किन फर्केर आएको ल खाना पकाउ होइन मलाई एन्सर चाहियो भन बक्सर तल कसरी पुग्यो कसरी पुग्यो त के त मेरो बक्सर होइन भने होइन अघिदेखि तिमी कसरी चिन्दिनँ म ल्याङ ल्याङ नगर त किचन छिरिसकेको मान्छे किन फर्केर आएको जाऊ खाना पकाऊ हेर्न पनि थाल्यो तिमी मलाई मम्मीले त भन्दै हुनुहुन्थ्यो यस्तो लफङ्गाहरूलाई नहेर भनेर आज आएर यही दिन देख्नु पर्यो होइन मैले अरे बाबा मलाई केही थाहा छैन त किन रोक्यो भने त्यतिकै अझै कुरा लुगाउनु खोज्छौ तिमी घरमा यति राम्री पुरी अब अति भयो माइती जान्छु मलाई डिभोर्स दियो तिमी डिभोर्स चाहियो भने चाहिँ चाहियो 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 ओके तिमीलाई डिभोर्स चाहियो होइन दिन्छु म तिम्रो इच्छा विरुद्ध अहिलेसम्म मैले के चाहिँ गरेको छु डिभोर्स दिन्छु भएन जान्छु बरु मलाई त अस्तिदेखि ठिक लागिरहेको थिएन त्यो नक्कलीको मलाई चाला उता भने बुढा विदेशमा अनि यता चाहिँ अर्काको बुढासँग खुब मन छ तिमीहरूलाई तिमीहरू दुबैजनालाई एकै ठाउँमा राखेर सिलौटोमा अचार पिसिआ जस्तो गरी सुई सुई पिस्छु मैले हजुर कहिले म जाउँली र त्यो नक्कलीसँग मोज गरौँला भनेर बस्या होला थाहा छैन र मलाई के दुख्नु पर्यो यो आँखाले पनि बाबुले एउटा बक्सर ल्याएको थियो यो हजुरको बक्सर हजुर यही हो हजुर हेर्नु न मेरो हस्बेन्डको लागि भनेर बाहिर लग्नलाई किनेको अङ्कलको भनेर यता ल्याएको ए मैले त हिजो बेलुका सबै भिजाएर पो राखेको थिएँ त ला माइत जान ढिलो भएन जाउ रेडी हुँदै गर जानु र जाउ न जान्न नि प्लिज के थियो रे डायलग कुन चाहिँ मेरो कट्टु होइन होला मेरो होइन क्या यो कट्टु कस्तो तिम्रो कट्टु मैले चिन्दिन चिन्यो चिन्यो कट्टु चिन्यो आजकल मलाई तिम्रो ताल छिन्न लाग तिम्रो लागि बाँदरे थोडा होला त बुढी अरू मालको लागि त मै हुँ राजा समाल ल ल धेरै हल्ला नगर गएर के बुढी यति कुरा गर्न सक्दा त गएर केही काम गरेको भए पनि त काम सिधिस्ने हो यहाँ धेरै रोमान्टिक हुने
जाऊ न एन्डिङ।